हेलो फ्रेंड्स, वेलकम टू जीटी साइंस ट्यूटोरियल। आजको यस भिडियोमा हामी कंडिशन्स रिक्वायर्ड फर केमिकल रिएक्शंस को बारेमा पढ्नेछौं। दिस इज भेरी इम्पोर्टेंट टपिक एंड दिस इज द सेकेंड पार्ट फर केमिकल रिएक्शन चैप्टर। यस भिडियोमा हामी कुनै पनि केमिकल रिएक्शन गर्नको लागि के कंडिशन चाहिन्छ एंड कस्तो टाइपको प्यारामिटर्सहरुको युज हुन सक्छ त्यसको बारेमा पढ्नेछौं। सो स्टार्ट गरौं कंडिशन रिक्वायर्ड फर केमिकल रिएक्शंस बाट। द फर्स्ट कंडिशन रिक्वायर्ड for initiation of chemical reaction is activation energy. Activation energy. So what is activation energy? त्यसको पहिला डेफिनेसन लेखौं है त। The minimum amount of energy. The minimum amount of energy needed to initiate the reaction is called activation energy. Is called activation energy. So this is the definition for activation energy. म यही कुरालाई एउटा डायग्रामबाट एक्सप्लेन गर्ने कोशिश गर्छु है त। This is called energy profile diagram. This is progress of reaction and this is energy. X direction represents progress of reaction and Y direction represents energy. Now suppose we get a curve. This type of curve is called energy profile curve, energy curve. Now यो माथिको peak is called threshold energy. Threshold energy means कुनै पनि रिएक्टेन्ट प्रोडक्ट बन्नको लागि थ्रेशोल्ड एनर्जी चाहिँ क्रस गर्नै पर्ने हुन्छ। हियर रिएक्टेन्ट is here and product is here. Reactant is here and product is here. Now reactant लाई product बनाउनको लागि यसको एनर्जी इन्क्रिज गर्नुपर्ने हुन्छ by applying heat, electricity or certain catalyst को युज गरेर बढाउने एन्ड जब यो दुईटा रिएक्टेन्ट को एनर्जी सफिसिएन्ट हुन्छ, दैट मीन्स यो पिक क्रस गर्न सक्ने गरी सफिसिएन्ट हुन्छ, तब यो रिएक्टेन्ट्सहरु प्रोडक्ट मा चेन्ज हुन्छ। सो यो पिक यसको एनर्जीले रिएक्टेन्ट्सहरुको एनर्जीले यो पिक क्रस नगरुन्जेलसम्म कुनै पनि रिएक्टेन्ट प्रोडक्ट बन्न सक्दैन। सो दिस इज द फर्स्ट कंडीशन रिक्वायर्ड फर केमिकल रिएक्शन। दिस एनर्जी इज कॉल्ड एक्टिवेशन एनर्जी। हामीले कति एनर्जी सप्लाई गर्छौं फर द इनिशिएशन अफ रिएक्शन, दैट इज कॉल्ड एक्टिवेशन एनर्जी। एंड द सेकेंड वन इज कोलिजन of reactants. Now collision of reactants मा के हुन्छ? कुनै पनि रिएक्सन कम्प्लिट हुनको लागि र इनिशिएट हुनको लागि दुईटा रिएक्टेन्ट्सहरु कोलिजन हुनुपर्ने हुन्छ। कोलिजन भएपछि तिनीहरुको काइनेटिक एनर्जी इन्क्रिज हुन्छ एन्ड काइनेटिक एनर्जी इन्क्रिज भएपछि एक्टिवेशन एनर्जी अचिभ गर्न सकिन्छ, जसको कारणले प्रोडक्ट फर्म हुन्छ। सो एक्टिवेशन एनर्जी एंड कोलिजन अफ रिएक्टेंट्स आर द टू कंडीशंस रिक्वायर्ड फर केमिकल रिएक्शंस। नाउ लेट्स सी सम पैरामीटर्स व्हिच डिटरमाइन द रेट अफ रिएक्शन। रेट अफ रिएक्शन भन्नाले कुन रिएक्शन कति फास्ट हुन्छ, कुन रिएक्शन कति स्लो हुन्छ, त्यसलाई डिटरमाइन गर्ने केही प्यारामिटर्सहरु छन्। ती प्यारामिटर्सहरुको बारेमा हेरौं है त। नाउ अब हेरौं rate of reaction depends on following parameters. That means कुन parameters और कुन factors मा rate of reaction depend हुन्छ। यसको बारेमा म short information दिनेछु। म कुनै नोट लेख्दिन, but I will explain. The first one is temperature. Temperature is very important parameter for rate of reaction. कुनै रिएक्शन्सहरु यस्तो पनि हुन्छन् जुन चाहिँ विदाउट टेम्परेचर सफल नै हुन सक्दैनन्। त्यसैमा फर्स्टमा जस्तै क्याल्सियम कार्बोनेट लाई यदि हामीले हिट गर्यौं भने वी विल गेट क्याल्सियम अक्साइड प्लस
carbon dioxide. So this is the reaction. This is calcium carbonate. This is calcium oxide. And this is carbon dioxide. Carbon dioxide. So to initiate this reaction, we must apply some heat. Heat नबढाइकन यो reaction सफल हुन सक्दैन. So temperature is the first factor that determines the rate of reaction. Now second one is presence of light. कुनै कुनै रियाक्सन्सहरु यस्तो पनि हुन्छन् जुन चाहिँ लाइटको प्रेजेन्समा मात्रै कम्प्लिट गर्न सकिन्छ. विदाउट लाइट त्यो रियाक्सन सफल नै हुन सक्दैन. जस्तै हाइड्रोजन प्लस क्लोरिन forms HCl, and to complete this reaction there must be light. This is H nu. यसलाई लाइक केमिस्ट्रीमा यो भनेको लाइटको सिम्बल लाइट छ भनेर डिनोट गर्नको लागि युज गरिन्छ. सो प्रेजेन्स अफ लाइट इज अनदर इम्पोर्टेन्ट फ्याक्टर. द थर्ड वान इज catalyst. Catalyst. So what is catalyst? This is actually very important question. What is catalyst? यसको डेफिनेसन पनि धेरै इम्पोर्टेन्ट हुन्छ. यसको डेफिनेसन लेखौँ है त. The compound which affects the rate of reaction either increase or decrease without itself participating in the reaction. So this is the definition for catalyst. जस्तै catalyst को काम के हो म एउटा एक्जाम्पल दिएर बुझाउँछु है त. सपोज A is a people, B is another people. नाउ यिनीहरूको बीचमा झगडा भएको छ रे, नजिक आउन चाहदैन. सो कोही यस्तो मान्छे C जोसँग A को पनि कनेक्सन छ एन्ड B को पनि कनेक्सन छ. नाउ C यिनीहरूको बीचमा जान्छ हेल्प गर्नको लागि एन्ड C को कारणले गर्दा A एन्ड B सँगै हुन्छन्, फेरि बोल्न थाल्छन्. द्याट मिन्स हियर C इज एक्टिङ एज क्याटलिस्ट. अलिक बुझ्ने कोसिस गरौँ है त. जस्तै देयर आर मेनी रियाक्सन्स. जस्तै हाइड्रोजन पेरोक्साइड यो हेरौँ है त. हाइड्रोजन पेरोक्साइडलाई यदि हामीले वाटर प्लस अक्सिजनमा चेन्ज गर्नु पर्यो भने हाइड्रोजन पेरोक्साइडलाई यदि हामीले डिकम्पोजिसन गर्यौँ भने हाइड्रोजन अक्साइड द्याट इज वाटर एन्ड अक्सिजन पाइन्छ. दिस इज कल्ड हाइड्रोजन पेरोक्साइड. which is very poisonous chemical. पोइजन हो यो. नाउ यहाँ एउटा क्याटालिस्टको युज हुन्छ MnO2. हाइड्रोजन पेरोक्साइडलाई डिकम्पोजिसन गर्नको लागि MnO2 त्यसमा हालिन्छ. MnO2 ले योसँग रियाक्ट गर्दैन, तर यसको रेट अफ रियाक्सन फास्ट गरिदिन्छ, धेरै फास्ट गरिदिन्छन्. कुनै कुनै क्याटालिस्टले एक्टिभेसन एनर्जी नै कम गरिदिन्छ. क्याटालिस्टको अर्को डेफिनेसन यो पनि हुन सक्छ, द केमिकल कम्पाउन्ड विच प्रोभाइड्स एन अल्टरनेटिभ पाथवे, जसमा एक्टिभेसन एनर्जी कम हुन्छ. सुरुमा एक्टिभेसन एनर्जी यहाँ यति धेरै रहेछ भने यदि क्याटालिस्ट हालियो भने त्यसले एक्टिभेसन एनर्जी कम गरिदिन्छ. सो रेट अफ रियाक्सन फास्ट हुन्छ. दिस इज कल्ड पोजिटिभ क्याटालिस्ट. यस्तो टाइपकोलाई भन्छ पोजिटिभ क्याटालिस्ट. एन्ड देयर आर नेगेटिभ क्याटालिस्ट एज वेल. जस्तै यही रियाक्सनमा यदि हामीले ग्लिसरिन हाल्यौँ भने वी विल गेट H2+O2, बट टाइम बढी लाग्छ. यहाँ टाइम धेरै कम भइदिन्छ एन्ड यहाँ बढी टाइम लाग्दिन्छ. सो दिस इज कल्ड नेगेटिभ क्याटालिस्ट, जसले रेट अफ रियाक्सनलाई डिक्रिज गरिदिन्छ, धेरै स्लो रियाक्सन प्रोसिड हुन्छ. सो दिस इज द थर्ड फ्याक्टर और थर्ड प्यारामिटर अन विच रेट अफ रियाक्सन डिपेंड्स.
नाउ हेरौँ फोर्थ वान इज electricity. The fourth one is electricity. Now there are some reactions जसलाई इनिशिएट गर्नको लागि इलेक्ट्रिसिटी को युज हुन्छ, जस्तै H2 plus O2 gives water, and यो रिएक्सनलाई इनिशिएट गर्न र प्रोसिड गर्नको लागि we need electricity. नेचरमा हाइड्रोजन एन्ड अक्सिजन आफै वाटर बनेर फर्म हुन्छन् बिकज अफ लाइटनिङ्स, इलेक्ट्रिसिटी। लाइटनिङले गर्दा हाइड्रोजन एन्ड अक्सिजन कम्बाइन हुन्छन् एन्ड वाटर फर्म हुन्छ। नाउ द फिफ्थ वान इज प्रेसर। देयर आर मेनी रिएक्सन्स विच डिपेन्ड्स अन प्रेसर। धेरैवटा रिएक्सन्सहरू छन् जसमा प्रेसरले धेरै नै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। प्रेसरले गर्दा त्यो रिएक्सन प्रोसिड हुन्छ, जस्तै नाइट्रोजन एन्ड हाइड्रोजनलाई रियाक्ट गर्नु छ भने हाई प्रेसर चाहिन्छ, हाई प्रेसर हुनुपर्छ। दिस इज द रिक्वायरमेन्ट। प्रेसर बढिहाल्यो भने दिस विल फर्म एमोनिया। सो दिस इज द फिफ्थ प्यारामिटर। नाउ हेरौँ अरू प्यारामिटर्सहरू। सिक्स्थ प्यारामिटर इज कन्ट्याक्ट। नाउ केही रिएक्सन्सहरू यस्तो पनि हुन्छन् जसमा रिएक्टेन्ट्सहरू यदि कन्ट्याक्टमा आए, द्याट मिन्स टच हुने बित्तिकै रिएक्सन स्टार्ट भइदिन्छ एन्ड प्रोडक्ट फर्म हुन्छ, जस्तै Na+H2O। Na इज सोडियम एन्ड वाटरलाई जब टच गराइन्छ NaOH प्लस हाइड्रोजन, यो ग्यास फर्म हुन्छ। नाउ Na, sodium and hydrogen reacts vigorously. That means जब वाटरमा सोडियमलाई हालिन्छ त्यहाँ सानो ब्लास्ट जस्तै हुन्छ। सोडियम इज भेरी डेन्जरस मेटल, इट इज भेरी सफ्ट बट इट इज भेरी डेन्जरस। पानीको कन्ट्याक्टमा आउने बित्तिकै त्यहाँ आगो बल्दिन्छ, सो सोडियमलाई टच गर्नु हुँदैन कहिले पनि। सो दिस इज एन एक्जाम्पल अफ कन्ट्याक्ट रिएक्सन जसमा रिएक्टेन्ट्सहरू टच हुने बित्तिकै प्रोडक्ट फर्म हुन्छ। एन्ड द सेभेन्थ वान इज सोलुसन। केही रिएक्सन्सहरू यस्तो पनि हुन्छन् जसमा सोलुसन फर्ममा मात्रै रिएक्सन हुन्छ, सोलिड फर्ममा रिएक्सन हुँदैन। जस्तै जब सोडियम क्लोराइड एन्ड सिल्भर नाइट्रेटको रिएक्सन गरिन्छ, द रिजल्टिङ मिक्सचर इज सिल्भर क्लोराइड AgCl प्लस सोडियम नाइट्रेट NaNO3। सो तर यहाँ यदि सिल्भर क्लोराइडलाई सोलिड फर्ममा र सिल्भर नाइट्रेटलाई पनि सोलिड फर्ममा ल्याएर यदि तिनीहरूलाई मिक्स गरियो भने देयर विल बी नो रिएक्सन। सो हियर सोलुसन बनाउनै पर्ने हुन्छ, सोडियम क्लोराइडको पनि सोलुसन बनाउने एन्ड सिल्भर नाइट्रेटको पनि सोलुसन बनाउने, एन्ड त्यो सोलुसनहरूलाई जब सँगै राखिन्छ, मिसाइन्छ, त्यतिखेर सिल्भर क्लोराइड एन्ड सोडियम नाइट्रेट बन्दछ। दिस इज व्हाइट PPT। PPT means precipitate, तो अलिकति कर्ड दही जस्तै हुन्छ। नाउ these are the 7 factors on which rate of reaction depends. That's all in this video. Thank you for watching the video and please share this video to everybody you know.